नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा प्रत्येक दिन कोरोना संक्रमण दरमा नयाँ रेकर्ड कायम। एकै दिन 11,352 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 48,000 नजिक। कोरोना संक्रमण दर उच्च भएसँगै बजारमा अत्यावश्यक औषधिको अभाव। कोरोना नियन्त्रणमा सरकारी तयारी सुस्त। पहिलो र दोस्रो लहरबाट पाठ नसिकेको आरोप। स्थानीय निर्वाचनमा 75% सिट जित्ने एमालेको दाबी। आफ्नो लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएको आरोप। तोकिएकै मितिमा निर्वाचन हुने काङ्ग्रेसको जिकिर। चिसो बढेसँगै देशभरको जनजीवन प्रभावित। तराईका अति विपन्न समुदाय घुरको भरमा रात काट्न बाध्य। स्थानीय सरकारले बेवास्ता गरेको आरोप। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि एपीएफलाई। नेपाल पुलिस क्लब 21 रनले पराजित। एपीएफका मोहम्मद आसिफ शेख सर्वोत्कृष्ट खेलाडी चुनिए। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 11,352 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सर्वाधिक संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकाका छन्, जसमा काठमाडौँका 4,666, ललितपुरका 1,019 र भक्तपुरका 578 जना छन्। पछिल्लो 24 घण्टामा 613 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। हाल देशभरमा 47,929 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या आक्रामक रूपमा बढेको छ। मंगलबार स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने कोरोना संक्रमणको अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। अझै पनि केही हप्ता संक्रमण दर उच्च हुने विज्ञहरू बताउँछन्। एक रिपोर्ट। नेपालमा अहिले कोरोनाको तेस्रो लहर अर्थात् ओमिक्रोन संक्रमण समुदाय स्तरमै पुगेको देखिन्छ। यो भाइरस दिन प्रतिदिन बढ्ने क्रममा छ। पछिल्लो एक हप्ताको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने पुस 28 गते 3,075, पुस 29 गते 3,553, पुस 30 गते 5,087, माघ 1 गते 4,636, माघ 2 गते 4,961, माघ 3 गते 6,734 जनामा संक्रमण पुष्टि भएको थियो। सबैभन्दा बढी मंगलबार 10,258 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माघको दोस्रो साता कोरोना संक्रमण निकै भयावह हुने आंकलन गरेको छ। त्यसपछि लगातार ओह्रालो लाग्ने स्वास्थ्य मन्त्रालयको अनुमान छ। अहिले संक्रमण जुन गतिमा बढेको छ, जुन एकजना व्यक्तिले कतिजनालाई सारेको छ भन्ने हिसाबले हामीले गरिरहेका विश्लेषणहरू, संक्रमण पुष्टि हुनेहरू दरहरू सबै कुराहरूलाई हेर्दा अबको केही हप्ता संक्रमण अझै बढेर जाने नै देखिन्छ। तपाईँ हामीले अबका केही हप्ताहरू चुनौतीपूर्ण छन्, अलिक गाह्रो छन् भन्ने कुराहरू बुझेर अग्रपङ्क्तिमा रहेर काम गर्ने व्यक्तिहरूलाई सहजीकरण गर्ने, आफ्ना व्यक्तिहरूलाई संक्रमणबाट जोगिने उपायहरू गरिदिनुपर्ने हुन्छ। सरकारले अहिलेसम्म गरेको तयारीका हिसाबले र गरेका पूर्वानुमानका हिसाबले हामी जोखिमपूर्ण अवस्थाको जुन सुरुवाती चरणमा छौँ। अब केही दिन अझै पनि यो बढेर अगाडि जाने देखिन्छ। यसलाई घटाउने कुराहरू, यसलाई कम गर्ने कुराहरू चाहिँ मेरो भूमिकामा निर्भर गर्छ, तपाईँको भूमिकामा निर्भर गर्छ, हामीले गर्ने काम, हामीले गर्ने व्यवहारमा निर्भर गर्छ। यो भाइरस चाँडो फैलिने भए पनि त्यति घातक नरहेको र 2-3 दिनमा नै लक्षण मुक्त हुने विज्ञहरूले बताइरहेका छन्। भारतको दिल्ली प्रदेशमा पनि 5 दिन अघि भयावह रूप लिएको संक्रमणले अहिले दैनिक रूपमा घट्दै आएको छ। सोमबार संक्रमण दर 27.99% थियो भने मंगलबार संक्रमण दर 22.47 मा झरेको छ। यसअघि संक्रमण दर 30% भन्दा माथि पुगेको थियो। त्यसैले अस्पतालमा बिरामीको लक्षण र अन्तर्राष्ट्रिय अध्ययन हेर्दा ओमिक्रोन धेरै छिटो फैलिए पनि घातक नभएकोले यो भेरिएन्ट लिएर आउने अधिकांश बिरामी 2-3 दिनभित्र लक्षण मुक्त भएको विज्ञहरूले बताए। 2022 साल चाहिँ बिस्तारै भाइरसमा अलिकति कमजोरी आउँछ कि भन्ने मलाई लाग्छ। अब मलाई यसको आधारमा भन्छु, त्यो कस्तो भन्दाखेरि धेरैभन्दा धेरैले खोप लगाउने अवस्था सिर्जना हुन्छ। किनभने यो त प्रडक्सन भएको भइ छ, लगाइ छ। पहिला खोप थिएन, डेल्टा भेरिएन्टसम्म पनि धेरैले खोप लगाउनु पाएको थिएन, त्यही कारण धेरैको अब समस्या आयो। हामी त्यसरी बुझौँ।
2022 सालसम्म धेरैभन्दा धेरै मान्छे सङ्क्रमित हुन्छन्। भाइरसमा परिवर्तनहरू त आइराख्ला, तर भाइरस केही हदसम्म शिथिल हुँदै जान्छ। कोरोना संक्रमण विरुद्धको खोप नेपालमा सर्वसुलभ हुन सकेको छैन। खोप लगाएकामा पनि संक्रमण नहुने 100% ग्यारेन्टी छैन। समुदायमा संक्रमण फैलिसकेको अवस्था छ। त्यसैले आम सर्वसाधारण पनि परिवार र समाजलाई कसरी संक्रमणबाट जोगाउन सकिन्छ भन्नेमा सचेत हुनुपर्ने आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। कोरोनाको दोस्रो लहरमा रेमडेसिभिर र अक्सिजन जस्ता अत्यावश्यकीय स्वास्थ्य सामग्रीको अभाव भोगेको तीतो यथार्थ तेस्रो लहरमा पनि सुरु भएको छ। अर्थात् ओमिक्रोनको संक्रमण बढ्न थालेको सुरुवात चरणमै अत्यावश्यकीय औषधि सिटामोलको अभाव सुरु भएको हो। आखिर 2 दिनभित्र कहाँ गयो त बजारको सिटामोल? एक रिपोर्ट। कोरोनाको नयाँ भेरिएन्टको संक्रमण बढेसँगै अत्यावश्यकीय औषधि सिटामोलको चरम अभाव भएको छ। पहिलो र दोस्रो लहरमा रेमडेसिभिर र अक्सिजन अभावमा धेरै बिरामीले शास्ति भोग्नु परेको तथा ज्यान नै गुमाउनु परेको तीतो यथार्थको 1 वर्ष पनि नबित्दै उस्तै प्रकारको नियति दोहोरिएको हो, जसले हाम्रा संयन्त्रहरूले महामारी विरुद्ध गरिरहेको पूर्व तयारी तथा सङ्कटबाट सिकेको पाठको अवस्था छर्लङ्ग पारिदिएको छ। नेपालको स्वास्थ्य प्रणालीको दयनीयताको वर्णन गर्दा सिटामोल समेत नपाएर ज्यान गुमाउनु पर्ने नेपाली भन्ने उदाहरण अहिले सङ्घीय राजधानीमै चरितार्थ भएको हो। अर्थात् अहिले अधिकांश फार्मेसीमा सिटामोल पाउन मुस्किल छ। फार्मेसीहरूले सिटामोल माग्न आउनेलाई वैकल्पिक औषधि दिएर पठाउने गरेका छन्। छैन सर, सर्टेजै छैन। मेनली बढी जस्तो चाहिँदैन सिटामोलै छैन क्या अहिले। सबै मार्केटमा हेर्दा त लगभग नभएकै होला, त्यही भएर अलिक खोज्न आउने चाहिँ धेरै हुनुहुन्छ कि सिटामोलै मात्रै। अब हामीले यहाँबाट सिधै होलसेललाई फोन गर्ने हो होइन, उहाँहरूले चाहिँ अब छैन भन्नुहुन्छ त अब हामीसँगै आइपुग्ने कुरै भएन। अभाव नै छ सिटामोल त अहिले। पहिला भन्नाले यो कोरोना लागेदेखि चाहिँ लगभग अलिक सामान चाहिँ कमै आइरह, अहिले त नि सामानै छैन मार्केटमा। हामीसँग अस्तिसम्म त अलिअलि मागेको थियो, हिजोबाट त स्टकै निल। धेरै आउँछ अब केल्भिन भयो, मेडोमोल, निको, फेमोल, एनोडाइनहरू आउँथ्यो। एनोडाइन प्यारासिटामोल सिटामोल भयो ल, तिनीहरू कुनै कम्पनी छैन अहिले। यता औषधि व्यवस्था विभागले भने 2 दिनभित्रै एकाएक बजारमा देखिएको अभावलाई स्वाभाविक मान्न नसकिने बताएको छ। विगत 2 वर्षबाट उत्पादकहरूले मूल्य समायोजनको विषयलाई लिएर विभागलाई ताकेता दिइरहेका थिए, तर 20 दिन अघि मात्र विभागले यसको फाइल मन्त्रालयमा पठाएको छ। फलत छिट्टै मूल्य समायोजन हुने आशामा उत्पादकहरूले केही समयबाट सीमित रूपमा मात्र सिटामोल उत्पादन गर्दै आएका थिए। यो बीचमा सिटामोलको माग वात्तै बढेपछि अभाव देखिएको हो। अर्कातर्फ आवश्यक नै नपरे पनि जोहो गरिराख्ने नेपालीको बानीले समेत यो अभावमा भूमिका खेलेको छ। तर यसैलाई मात्र स्वाभाविक कारण मान्न सकिने अवस्था छैन। माग बढ्दै गएको अवस्थामा उत्पादकले उत्पादनले धान्न नसक्ने भन्ने जानकारी नगराउनुले पनि यो आशंकालाई मलजल गरेको छ। यद्यपि सिटामोलको सर्वसुलभताका लागि पहल थालिसकेको तथा अनुगमनलाई बढाइने विभागले बताएको छ। अहिले आज जसरी यहाँ कुराहरू चर्चामा आयो बिहानदेखि, त्यो हेर्दाखेरि अलि चाहिँ नि नाटकीय जस्तो पनि देखिन्छ तपाईँ हामीले हेर्दा। आज त्यही भएर हामीले व्यवसायीसँग छलफल गरे हो, किन यस्तो भयो भन्ने विषयमा। हामीले यो यस्तो हो भने तपाईँहरूले चाहिँ स्टक चाहिँ न्यूनतम केही दिनलाई पुग्ने गरी किन राख्नु भएन त? आजको आजै चाहिँ अभाव किन भयो? तपाईँहरूले यस्तो त चाहिँ सप्लाई चेन हुँदैन, ठ्याक्कै चुडिने अवस्था कसरी हुन्छ र भन्दाखेरि होइन, हामी अब उत्पादन गरेको पनि हामी बजारमा पठाउँछौँ। केही उद्योगहरूले बनाउन नबनाइ बसेर छन्, तिनीहरूलाई पनि बनाउन लगाउँछौँ। सबैलाई हामीले आह्वान गरेका छौँ भनेर आज चाहिँ उहाँहरूले भन्नुभयो माथि। अनि आज माथिको बैठक अनुसार चाहिँ पर्सिमा चाहिँ सल्भ हुन्छ भन्ने छ। सिटामोल अभावमा विभाग र उत्पादक कति दोषी छन् त्यो बिस्तारै हिसाब किताब हुँदै जाला। तर बढ्दो महामारीको सन्तासका बीच औषधिको आपूर्ति गर्ने निकायको तयारी किन यति फितलो प्रश्न खडा भएको छ। अर्कातर्फ कहिले सुई नभएर खोप नै दिन नसक्ने अनि लाखौं डोज खोप अनियमितता हुँदा समेत थाहा नपाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पूर्व तयारीप्रति समेत प्रश्न उठेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। खोप लगाउन उत्प्रेरित गर्नका लागि माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको बताउनुभयो। खोप लगाएका व्यक्तिहरू कम जोखिमपूर्ण हुने मान्यता अनुसार खोप कार्डलाई
आधारको रूपमा लिएको पनि उहाँले बताउनुभयो। कोभिड-19 को विरुद्ध खोप कार्डलाई अनिवार्य गरिने उहाँले उल्लेख गर्नुभयो। खोप लगाइसकेको व्यक्तिहरू जोखिमको हिसाबले कम जोखिमपूर्ण हुने भन्ने चाहिँ मान्यता अनुसार खोप कार्डलाई एउटा आधारको रूपमा लिएको छ र खोपलाई चाहिँ प्रमाणित गर्ने हिसाबले पनि खोप प्राप्त गरेको नगरेको विषयलाई प्रमाणित गर्ने हिसाबले पनि खोप कार्ड चाहिँ अहिले चाहिँ यो सन्दर्भमा चाहिँ जोडिएर आएको विषय छ। कोभिड-19 महामारी नियन्त्रणका लागि सार्वजनिक स्थलमा खोप कार्डको अनिवार्यताले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो। मास्क नलगाई सार्वजनिक स्थलमा हिँडडुल गर्नेहरूलाई काठमाडौँ जिल्ला प्रशासनले कारबाही गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको सुनधारा र कलङ्की क्षेत्रमा सार्वजनिक स्थलमा हिँडडुल गर्ने र पसलमा किनमेलका लागि मास्क नलगाई आएका आम नागरिकहरूलाई जनै 100 रुपियाँका दरले कारबाही गरिएको हो। त्यस्तै प्रशासनले काठमाडौँको सुनधारा स्थित सीटीसी मल र सिभिल मल तथा कलङ्कीको भाटभटेनी सुपरमार्केटको पनि अनुगमन गरेको छ। यस जिल्ला प्रशासन कार्यालयबाट नेपालभर फैलिएको कोभिड-19 को सङ्क्रमणको सन्दर्भमा नेपाल सरकारले जारी गरेका निर्देशिका, गृह मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम विभिन्न मलहरू र अन्य बजार एरिया पनि यस जिल्ला प्रशासन कार्यालयबाट अनुगमन गरियो। आज विशेषतः सुनधारा क्षेत्रमा रहेका जस्तै सिभिल मल, सीटीसी मल लगायत सर्वसाधारणहरूको पनि मास्क लाए नलाएको अवस्थाबारे अनुगमन गरियो र कलङ्की क्षेत्रमा रहेको भाटभटेनी सुपरमार्केटमा पनि अनुगमन गरियो। सहायक प्रमुख जिल्ला अधिकारी केसीले सबैभन्दा ठूलो र महत्त्वपूर्ण अनुगमनकर्ता भनेको नै नागरिक भएकाले नागरिक नै सचेत बनेर सरकारले जारी गरेका कोरोना सम्बन्धी स्वास्थ्यका मापदण्ड अपनाउन अनुरोध समेत गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सडकदेखि सदनसम्म देश लथालिङ्ग भएर चलिरहेको छ, तर रोकटोक लगाउने कोही छैन। यो देशमा जसले जे गरे पनि छुट पाइरहेका छन्। राजनीतिक नेतृत्वदेखि जनतासम्मै विकृत संस्कारले अनुशासनहीनताको अवस्था निम्तिएको छ। एक रिपोर्ट। एकपटक यी मान्य ज्यूको हरकत हेर्नुहोस् त। ए भाइ, यी माननीय हुन् मध्य प्रदेश सभा सदस्य रामकुमार यादव। आइतबारको प्रदेश सभा बैठकमा बोलिरहेका उनको मोबाइलमा घन्टी बज्यो। रोस्टममा उभिएर बोलिरहेका यादवलाई कहाँ उभिएर बोलिरहेको छु भन्ने पनि थाहा भएन। ये भाइ भन्दै रोस्टममै फोनमा गफ मार्न थालेपछि एकछिन संसदमा हाँसोको फोहरा नै छुट्यो। ए भाइ, त्यहाँ ल नहीं मान्य जी सब नहीं हाँसियो क्या वही गरी में फोन ले तो के करी जवाब तो देव पर्थे। विशेष संवेदनशील स्थल भएकाले यहाँ नीति निर्माता सांसदहरूले न्यूनतम आचार संहिता पालना गर्नुपर्ने हुन्छ। प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को दफा 19 को झमा बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न निषेध गरिएको छ। तर संसदलाई नै मजाक बनाएर नेकपा माओवादी केन्द्रका यी सांसदले संसदलाई चिया चौतारो नै बनाइदिए। कहिलेकाहीँ भट्टी पनि बनाइदिन पछि पर्दैनन् सांसदहरू। हुन त संसद छिर्न बित्तिकै हाम्रा सांसदहरू माननीयको गरिमा भुल्छन्। तोडफोड र गाली गलौज गर्दै संसदमा उधुम मचाउन पछि पर्दैनन्। यस्ता गतिविधि प्रदेशदेखि सँगसँगै हुने गरेका छन्। हरेक चिजको अर्थ दिने भनेको व्यक्तिले हो होइन। व्यक्तिगत रूपमा तपाईँले जुन अहिले भन्नुभयो, संसदमा अमर्यादित भाषा, अमर्यादित शैली, तोडफोड, गाली गलौज, तोकेको जुन सीमा छ त्यो सीमामा नरहने, अनुशासनमा नरहने, यस्तो प्रकारको कुराले त त्यो व्यक्तिको व्यवहारको कारणले
संस्थाको मर्यादा घट्छ, संस्थाप्रतिको विश्वास घट्छ। नेकपा एमालेका सांसदहरूले भदौ 23 यता संसदमा उस्तै हरकत देखाइरहेका छन्। संसद सुरु हुन नपाउँदै हुल बाँधेर रोस्टम घेर्न पुगिहाल्छन्, जुन कहिले अन्त्य हुन्छ थाहा छैन। देश नै एक हिसाबले लथालिङ्गसँग चलिरहेको छ। मन्त्रालयकै ढोकामा कुटाकुट र कालो मुसो दलादल हुन्छ, न छानबिन न कारबाही, जसले जे गरे पनि छुट पाइरहेको छ। बतास जस्ता समूहले ऐतिहासिक सम्पदा माथि नै हडप्न खोज्छन्। सरकारी पक्ष रोक्न भन्दा सेटिङ मिलाउन लागि पर्छ। मध्य प्रदेशको नामाकरण हुन बित्तिकै पुतला दहन गर्दै आगो सल्काउने पनि यही देशमा छन्। प्रदेशसभा सांसद नै 10 लाख लिएर नामाकरण जस्तो महत्त्वपूर्ण प्रक्रियामा सहभागी नभएको विषय पनि यही देशमा चर्चाको विषय बन्छ। सुनसरीको बुर्जुवामा खेसरीलाल यादव नाम गरेका एकजना भोजपुरी गायक नआएपछि महोत्सव स्थलमै आगो लगाइयो। 4 वटा त स्कर्पियो मात्रै जले। सरकारले 25 लाख खोप नै गायब बनाइदिन सक्छ। कागजमा खोप छ, लगाउन खोज्दा भेटिएको छैन। स्वास्थ्य कर्मी अस्पतालका ढोकामा ढुकेर बस्दा जनता खोप लगाउन पुग्दैनन्। जब पुग्छन् हुलदङ्गा नै मच्चिने गरी पुग्छन्। हाम्रो मात्रै व्यक्तिको हो रे यो। म बस्दिन्छु 20 जना कति भन्नु त? यो क्षेत्र क्षेत्रमा आउट बाहिर हाम्रो। यो देशमा राजनैतिक नेतृत्व मात्रै होइन, जनता पनि विकृत संस्कृतिमा रमाइरहेको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङ र आशिष तामाङका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका केन्द्रीय पदाधिकारीहरूको कर्तव्य र अधिकार विभाजन गरिएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट संशोधित विधानमा केही पदाधिकारीहरूको अधिकार थपघट गरिएको छ। विधानमा वरिष्ठ उपाध्यक्ष पदको कर्तव्य र अधिकारको व्यवस्था पनि गरिएको छ। अरू पदका अधिकार भने अघिल्लै विधानदेखि व्यवस्था यथावत छ। एमालेमा नेताहरूको व्यवस्थापनका लागि प्रथम विधान महाधिवेशनबाट वरिष्ठ उपाध्यक्षको व्यवस्था गरिएको थियो। सोही अनुसार 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित वरिष्ठ उपाध्यक्षको कर्तव्य र अधिकार विधानमा व्यवस्था गरिएको हो। एमालेमा ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। वरिष्ठ उपाध्यक्षलाई यसअघि उपाध्यक्षलाई तोकिएको जिम्मेवारी दिइएको छ। हालको उपाध्यक्षको अधिकारमा अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने कार्य गर्ने अधिकार कटौती गरिएको छ। सो अधिकार अब वरिष्ठ उपाध्यक्षलाई दिइएको छ। नेपाल भारत बीचको सीमा विवाद समाधान उन्मुख नभई थप विवादास्पद बनेको छ। सीमाका सवालमा बढ्दो भारतीय ज्यादती र नेपाल सरकारको कूटनीतिक प्रभावहीनताले बहुआयामिक सम्बन्ध भएको नेपाल भारत सम्बन्ध थप दरारपूर्ण बन्दै गएको हो। एक रिपोर्ट। नेपाल भारत सम्बन्ध जति घनिष्ठ र बहुआयामिक छ उत्तिकै विवाद पनि छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो अभिव्यक्तिले विवाद र विरोधको श्रृङ्खला सुरु भएको छ। गत पौष 15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमावर्ती क्षेत्रमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेपालको भूभाग लिपुलेक कालापानी क्षेत्रमा सडक विस्तारको काम उपलब्धिका रूपमा पेश गरे। जबकि सन् 2019मा नै भारतले नेपाली भूमि अतिक्रमण गरेर व्यापारिक मार्ग खोलेको विरोधमा नेपालले कूटनीतिक नोट पठाएर विरोध जनाएको थियो। सडक निर्माण कार्य बन्द गर्न भनेको थियो। ढिलै भए पनि नेपालका प्रमुख राजनीतिक दलहरूले मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। त्यस क्षेत्रमा भारतीय गतिविधि तत्काल बन्द गर्न आह्वान गरेका छन्। यसअघिको कूटनीतिक पत्रकै बेवास्ता गरेको भारतले नेपाल स्थित आफ्नो दूतावास मार्फत प्रेस वक्तव्य जारी गर्दै सीमाको सवालमा पुरानै अडान कायम रहेको उल्लेख गर्दै दुई देश बीचको सीमा समस्या स्थापित अन्तर सरकारी संयन्त्रबाट समाधान गरिनुपर्ने धारणा सार्वजनिक गरेको छ। भारतीय दूतावासले आफ्नो धारणा सार्वजनिक गरेको भोलिपल्ट माघ 2 गते नेपाल सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग भएको उल्लेख गर्दै नेपाली भूभागमा एकपक्षीय सडक निर्माण र विस्तार रोक्न सरकारले भारतलाई पुनः आग्रह गरेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको
एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। आफ्नो प्रेस वक्तव्यबाट छलफल मार्फत सीमा समस्या समाधान गर्ने धारणा सार्वजनिक गरेको भारतले तत्काल नेपाललाई वार्तामा बोलाउनु पर्ने विज्ञहरूको भनाइ छ। भारतसँग वार्ताका लागि कूटनीतिक पहलमा नेपाल सरकार नै अघि बढ्नुको विकल्प नभएको उनीहरूको तर्क छ। अब भारतले हामीलाई निम्ता गर्नुपर्छ, किनभने हामी चाहिँ यो कुरा भएन, यसमा हाम्रो असन्तोष छ भनेपछि, कुरा मिलेन, यसमा असन्तोष छ भनेपछि भारतले के असन्तोष छ, बसौँ न त कुरा गरौँ भनेर भारतले भन्नुपर्छ तरिकाले। त्यसले अब के सकेन, तपाईँहरू कि त अनड्यू एडभान्टेज लिँदै राख्नु भएको छ, त्यसले बोल्न सक्नु भएको छैन कि तपाईँमा त्यति हिम्मत छैन कि एउटा मुसालाई तपाईँले मार्न जानुहोस्, त्यो कुनामा गएपछि लास्टमा ऊ फर्केर यहाँ गरेर तपाईँले हेर्छ मुसाले भने। भनेपछि हामी त देश 3 करोड मान्छे भएको यस्तो स्वाभिमानी नेपाली नि अन्यायका अन्याय परिरहेछ, तर हामी चाहिँ केही पनि जवाब दिन नसक्ने, त यो राम्रो होइन। नेपाल सरकारले आफ्ना नागरिकमाझ औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक त गर्यो, तर देखावटी मात्र। नागरिकको आलोचनाबाट बस्नका लागि मात्र सरकारले भारतीय गतिविधिको विरोध गरेको देखिन्छ। सरकारको यो प्रयास परिणाममुखी छैन। नेपालले ऐतिहासिक सन्धि सम्झौता, तथ्य नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पटक पटक दोहोर्याए पनि नेपालको धारणा भारत सरकारलाई अझै जानकारी भएको छैन। आजको दिनसम्म न त परराष्ट्र मन्त्रालयले कुनै विज्ञप्ति जारी गरेको छ, न त छलफलका लागि पहल नै अघि बढाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले समयमा नै स्थानीय तहको निर्वाचन गराउन सरकारसँग माग गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता पोखरेलले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेले एक्लैले 75% सिट जित्ने दावी समेत गर्नुभयो। नेता पोखरेलले एमालेको लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएर निर्वाचन नगराउने षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनुभयो। नेकपा एमाले जबरजस्त सर्वोच्च अदालतमा गलाइदिएको राजनीतिक दल हो र त्यो दल नेकपा एमाले चुनावको पक्षमा छ, चुनाव गराउन चाहन्छ र सरकारलाई कम्तीमा निर्वाचन आयोगले दिएको तिथि वैशाख 14 र 22-23 गतेभित्र चुनाव गर्नको लागि म आह्वान गर्न चाहन्छु। यो चुनाव नगरेदेखि स्थानीय सत्ता, स्थानीय जनताको जुन भडिक छ त्यसको विपक्षमा हुनेछ। स्थानीय लोकतन्त्र जुन संविधान बनाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गर्यौं, त्यसमा चाहिँ हाम्रो चाहिँ कुठाराघात हुनेछ र संहितालाई कार्यान्वयन गर्न पनि चुनौती रहनेछ। यता सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता मीन बहादुर विश्वकर्माले स्थानीय तहको निर्वाचन समयमै गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसको नेतृत्वको सरकार चुनाव गराउनकै लागि बनेको दावी समेत गर्नुभयो। नेपाली कांग्रेस पार्टीका बारेमा निर्वाचन सम्बन्धमा मलाई लाग्छ कहिल्यै शंका नगरे हुन्छ। त्यो शंकालाई, आग्रहलाई, पूर्वाग्रहलाई अथवा रणनीतिलाई नेपाली कांग्रेस र चुनावसँग जोड्नु सान्दर्भिक इतिहासले पनि देखाउँदैन। जस्तोसुकै कठिन परिस्थितिमा पनि नेपाली कांग्रेसले निर्वाचन सम्पन्न गरेको छ र अरू दलहरूको सरकार हुँदै गर्दा निर्वाचन शंकास्पद भइसकेपछि हुने कि नहुने भनेर आशंका व्याप्त हुँदा नेपाली कांग्रेसकै प्रधानमन्त्री बनाएर, नेपाली कांग्रेसकै नेतृत्वको सरकार बनाएर निर्वाचन गर्दै आएको पनि विगतको इतिहासले हामीलाई पुष्टि गर्दछ। नेता विश्वकर्माले नेपाली कांग्रेस निर्वाचनबाट भाग्ने पार्टी नभएको पनि बताउनुभयो। संसदीय सुनवाई विशेष समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ।
संसदीय सुनवाई विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले संवैधानिक निकायको नियुक्ति र राजदूत नियुक्तिलाई समावेशी तथा समानुपातिक बनाउने बारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको हो। त्यसका लागि समितिका सभापति लक्ष्मणलाल कर्णलाई प्रधानमन्त्री देउवासँग समय मिलाएर समितिको अर्को बैठक बोलाउन जिम्मेवारी दिएको संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सुनवाई अनिवार्य गरिएको हुन्छ संविधानले पनि। तिनीहरूको नियुक्ति गर्दाखेरि समावेशी र समानुपातिक हिसाबले सबै वर्ग तहका अथवा क्षेत्रका चाहिँ प्रतिनिधित्वहरू भएनन्। त्यसलाई अलिकति व्यवहारिक हिसाबले पनि मिलाएन। लामो समयदेखि यो कुरा चाहिँ भनिरहेको समितिले पनि निर्देशनहरू दिइरहेको अवस्थामा यो कार्यान्वयन हुन नसकेको अवस्थामा चाहिँ यसमा सरकारको ध्यानाकर्षण गर्ने उद्देश्यले बैठक बसेको हो। आगामी बैठकमा प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सम्बन्धमा छलफल गर्न आमन्त्रण गर्ने गरी बैठक गरेर टुङ्गिएको अवस्था हो। बैठकमा समितिका सदस्यहरूले संविधानमा संवैधानिक निकाय र राजदूत नियुक्ति समावेशी र समानुपातिक हुने व्यवस्था गरिए पनि सरकारले सोही अनुसार गर्न नसकेको बताएका थिए। तराईका अति विपन्न समुदाय माघ महिनाको मुटु कमाउने जाडोमा थरथरी काम्दै रात कटाउन बाध्य छन्। दिनमा जाडो छल्न बालिने घुरको सहारा लिने गरे पनि रात काट्न कठिन भएको पीडितहरू बताउँछन्। एक रिपोर्ट। देशभर चिसो बढेसँगै जनजीवन प्रभावित बनेको छ। ओढ्ने र ओछ्याउने लत्ता कपडाको अभावले तराईका विपन्न समुदाय थप मारमा परेका छन्। अहिले उनीहरूका लागि फालिएका दाउरा, प्लास्टिक र झुत्रा कपडा बटुलेर बालिएको घुरको आगो नै न्यानो पार्ने सहारा बनेको छ। सर्लाही जिल्लाका मुसहर लगायतका दलित गरिब बस्तीमा अहिले बढ्दो जाडोबाट बिरामी, बुढाबुढी र ससाना बालबालिकालाई कसरी जोगाउने भन्ने चिन्ता बढेको छ। हमने साफे गरीब छी, अबला छी, तो हमने के कोनो जस न लगे छी, कोनो हमने साफ भी खार छी। अगर टूटल फाटल घरे रार मुसमा बन के कोई न है। अगर सबके देखो जेही जेकरे है तेकरे मिल रहा है। हमने भूखे से आए हमने मर रहा छी। पानी पर के घर है हमन के, तो हम किदार के बचे दिन तो तीसरी आम दूसरी बातें में चला जाए तो रह जाए। गरीब बुढ़वा छी हमनी सब आए न, हमन के सदा वार्ड में से कपड़ा लता दे छी, कमर उमर न जरना काटी दे छी, न किछो दे छी। हमनी गरीब बुढ़वा कहाँ जाओ? इतना दाल चाउर बटा छी सेहो न दे, कमर तमर बटा छी सेहो न दे, मच्छर जालियो न दे, न जरना काट दे, आगे दूर तापे लागी बाल बच्चा के लेके छिटुरल मुटुरल बैठल छी घुरा तर। खास गरी यहाँका अति विपन्न मुसहर, चमार, मेस्तर र डोम जाति समुदायका बस्तीमा बिजोग देखिन्छ। अहिले यस्ता गरिब बस्तीमा जाडो छल्ने मुख्य सहारा नै घुर बनेको छ। ससाना झुप्राहरू भएका बस्ती पिच्छे घुर बालेर दिन कटाउने गरेका छन्। विपन्न वर्गको बसोबास रहेको यस्ता बस्तीहरूमा महिला, बालबालिका तथा बुढापाकाहरू समूहमा घुरको वरिपरि एकैसाथ हात फैलाई आगो तापेर न्यानो खोजिरहेको भेटिन्छन्। हिउँदको मौसममा सर्लाही सहित तराईका मधेसमा वर्षेनी शीतलहरले सताउने गरेको छ। यस्तो समयमा स्वास्थ्य कर्मीहरू न्यानो लुगा लगाउन, घर बाहिर ननिस्कन तथा पोसिलो र तातो खानेकुरा खान सुझाव दिने गर्छन्। जाडोबाट बस्न दलित बस्तीमा बालिएका घुर ताप्दा त्यसबाट निस्कने विषाक्त धुवाले श्वास प्रश्वासका बिरामीहरू बढेको मलङ्गवा स्थित एक निजी अस्पताल स्तुति समिया हेल्थ केयरका डाक्टर गुडेश्वर झाले बताए। चिसोमा त्यसै पनि ससाना बालबालिका, महिला र बुढापाकालाई निमोनियाले सताउने डाक्टर झाले बताए। जाडो महिनामा यहाँ शीतलहरको कहर धेरै हुन्छ। शीतलहर चलेपछि अलिक गरिब बस्तीहरूको घर अलिकति व्यवस्थित नभएको, फुसको घर, माटो घर हुँदा एकदम चिसोभित्र हावा छिर्ने भएकोले त्यहाँको बालबच्चाहरूलाई एकदम निमोनिया हुने, घ्यारघ्यारी हुने, चेस्ट इन्फेक्सन हुने, ठुलो मान्छे दमको बिरामीहरूलाई पनि सासको समस्या, विभिन्न समस्या हुने हुँदा उनीहरू पनि दीर्घ रोगीहरू हुन सक्छ। तिनीहरूको पनि जान जाने खतरा डर रहन्छ। शीतलहरबाट हुने खानेलाई त्यति समस्या छैन, तर हुँदा खानेलाई धेरै समस्या छ। हुने खानेहरूले बाक्लो लुगा लगाएर शरीरलाई न्यानो पार्दछन्, तर आर्थिक अवस्था कमजोर भएकाहरूका लागि शीतलहर कष्टकर बनेर आउँछ। जाडो छल्न न्यानो कपडा किन्ने उनीहरूमा
हैसियत हुँदैन। दिक्कत बा खाएला झके चाउर दाल न बा कपड़ा न बा नुआ कपड़ा न बा जरना काटने बा बेटा पुत न माने खाए न दैया चाउर मांग के खाई हो बाबू बेटा ओरना बिछौना सब दिक्कत है। हाँ हो बाबू खाए पिए के सब नून तीना सब नगर पालिका से न देबे आल बड़ा जार लगैए कि कथी कहूँ हजुर भर रात कठुआ के यही में रही छी बरई पैसा कौड़ी न है घर गिर पड़ल घर न बना पार लगैए पैसा न है खड़ खड़िया धै लै छी काट काट के आ पैसे न है जे घर बनाऊ बाँस किनू। मुसहर सहितका दलित समुदायको जीवन स्तर उकास्न विभिन्न क्षेत्रमा स्थानीय प्रदेश र संघीय सरकारले थुप्रै बजेट खर्च गर्दै आए पनि गरिब र विपन्नलाई जाडोबाट बचाउने सरकारी योजनामै सीमित रहँदै आएको छ। यो मधेसमा एकदम यो चिसो बढ्या छ, गरिब जनताहरूलाई धेरै यो चिसोले प्रभावित पारेको छ। सबभन्दा बढी बच्चा र यो वृद्धहरूलाई ठुलो समस्यामा पारेको छ। राजनीतिक कार्यकर्ता सब जे है मेयर सब जे है से सिर्फ मतलब अपन हक हिस्सा के लेल बजट के केना हम मतलब अपना पक्ष में ले आऊ अपने खर्च करू ई सब करे के लेल ओइ सब के एकेगो ध्यान। शीतलहरका कारण शहर बजार तथा ग्रामीण क्षेत्रमा मानिसहरूको चहल पहल पातलिँदै गएको छ। मानिसहरू आफ्नो काम छाडेर चिसोबाट बस्न न्यानो कपडा र आगोको सहारा लिन थालेका छन्। तर यस्तो अवस्थामा पनि यहाँका स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार शीतलहरबाट पीडित आफ्ना जनतालाई बचाउन कुनै पहल नगरेको स्थानीयहरूले गुनासो गरेका छन्। जनता के लिए कम से कम इस नगर पालिका में चौक चौक पे अग्नि का व्यवस्था तो करना पड़ा और यह किसके फाट की बात है। प्रधानमंत्री, राष्ट्रपति, मेयर, विधायक वो लोग तो सो रहे हैं। जनता की चिंता उन लोगों को है ये नहीं है। जनता की चिंता भी तो करना पड़ा। गएको वर्ष मलङ्गवा नगरपालिकाले बजारका विभिन्न चोकचोकमा ताप्नको लागि दाउरा वितरण गरेको भए पनि यस वर्ष भने पुस कटेर माघ महिना आइसक्दा समेत दाउराको व्यवस्था नगरेको स्थानीयले गुनासो पोखेका छन्। सर्लाहीबाट मनोज यादवको रिपोर्ट। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। आज नेप्से परिसूचक 38.35 अङ्कले घटेर 2898.31 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका 228 कम्पनीको 1,18,37,215 किता शेयर 6,02,13,11,881 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। आज कारोबार रकम पनि घटेको छ। मंगलबार 8 अर्ब बढीको शेयर कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोसले कोरोना भाइरसको महामारी निकट भविष्यमा अन्त्य हुने सम्भावना नरहेको बताएका छन्। WHO को जेनेभा स्थित हेडक्वार्टरमा भएको पत्रकार सम्मेलनमा डाक्टर टेड्रोसले गत हप्ता विश्वभर ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनेको संख्या 1,80,00,000 रहेको बताएका छन्। ओमिक्रोनका कारण अस्पताल भर्ना हुने र कतिपय अवस्थामा मृत्यु पनि हुने गरेकाले कुनै पनि गल्ती नगर्न उनले आग्रह समेत गरेका छन्। ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिरहँदा नयाँ भेरिएन्ट आउन सक्ने चेतावनी पनि उनले दिएका छन्। उनले विश्वका नेताहरूलाई चेतावनी दिँदै सक्रिय भएर महामारी विरुद्ध लाग्न आग्रह गरेका छन्। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको तुलनात्मक रूपमा गम्भीर बिरामी बनाउने सम्भावना कम देखिनुलाई भाइरसमाथिको जितका रूपमा बुझ्न नहुने उनले बताएका छन्। पछिल्लो समय युरोपका विभिन्न देशमा ठूलो संख्यामा सक्रिय संक्रमित थपिरहेका छन्। फ्रान्समा एकै दिन करिब 5 लाख नयाँ संक्रमित थपिएका छन्। अब खेलकुद समाचार।
सशस्त्र प्रहरी बल एपीएफले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 21 रनले हराउँदै प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। एपीएफले प्रधानमन्त्री कपको उपाधि जितेको यो दोस्रो पटक हो। यसअघि एपीएफले दोस्रो संस्करणको उपाधि जितेको थियो। गत संस्करणमा एपीएफ त्रिभुवन आर्मी क्लबसँग फाइनलमा पराजित भएको थियो। दीपेन्द्र सिंह ऐरीले अलराउन्ड प्रदर्शन गरे पनि पुलिसलाई जिताउन सफल भएनन्। दीपेन्द्र सिंहले 65 रन बनाउनुका साथै 3 विकेट लिएका थिए। बुधबार कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पुलिसका कप्तान मनजित श्रेष्ठले एपीएफ विरुद्ध टस जितेर बलिङ गर्ने निर्णय गरेका थिए। एपीएफका खेलाडीले कुनै पनि समय ठूलो साझेदारी गर्न सकेनन्, तर एपीएफले उत्कृष्ट बलिङ प्रदर्शन गरेपछि विजयी नतिजा निकाल्न सफल भयो। एपीएफ क्लबका मोहम्मद आसिफ शेख सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा प्रत्येक दिन कोरोना संक्रमण दरमा नयाँ रेकर्ड कायम। एकै दिन 11,352 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 48,000 नजिक। दैनिक संक्रमण दर उच्च भएसँगै बजारमा अत्यावश्यक औषधिको अभाव। कोरोना नियन्त्रणमा सरकारी तयारी सुस्त। पहिलो र दोस्रो लहरबाट पाठ नसिकेको आरोप। स्थानीय निर्वाचनमा 75% सिट जित्ने एमालेको दावी। आफ्नो लोकप्रियताबाट गठबन्धन सरकार अत्तालिएको आरोप। तोकिएकै नीतिमा निर्वाचन हुने कांग्रेसको जिकिर। चिसो बढेसँगै देशभरको जनजीवन प्रभावित। तराईका अति विपन्न समुदाय धुरको भरमा रात काट्न बाध्य। स्थानीय सरकारले व्यवस्था गरेको आरोप। र प्रधानमन्त्री कप क्रिकेटको उपाधि एपीएफलाई नेपाल पुलिस क्लब 21 रनले पराजित। एपीएफका मोहम्मद आसिफ शेख सर्वोत्कृष्ट खेलाडी चुनिए। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।